तपाईले सोशल मिडियामा साथीहरूले आफ्नो फोटो तथा भिडियोमा स्काई टाइप तथा स्काईको कलर चेन्ज गरेको र सोशल मिडियामा लाइक तथा फलोअर्स गेन गरेको देख्नुभएकै होला। तपाईलाई पनि आफ्नो भिडियो तथा फोटोमा कसरी स्काईको कलर चेन्ज गर्ने जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु कसरी आफ्नो फोटोमा अथवा भिडियोमा स्काई चेन्ज गर्ने। भिडियो मन परेमा लाइक गर्नुहोस्। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। साथीहरू, आफ्नो फोटो अथवा भिडियोमा स्काईको कलर चेन्ज गर्नको लागि तपाईले यो पेजमा लगइन हुनुहोस्। तपाईले यसमा देख्न सक्नुहुन्छ क्रिएट न्यू अथवा डेमो। सर्वप्रथम म तपाईलाई डेमो मार्फत देखाउन चाहन्छु कसरी स्काई चेन्ज हुन्छ। त्यसको लागि तपाईले डेमो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा यस्तो खालको पेज खुल्नेछ। अब तपाईले यहाँ प्ले बटन पनि देख्न सक्नुहुन्छ। यसलाई प्ले गरिदिनुहोस्। सामान्यतया यो भिडियो हो। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्काई भन्ने अप्सन। स्काई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले विभिन्न टाइपको स्काईहरू तपाईले देख्न सक्नुहुन्छ। यसमा कुनै एउटालाई टच गर्नुभयो भने उक्त स्काई तपाईको भिडियोमा एप्लाई हुनेछ। चेन्ज गरिहेरौँ। यसरी तपाईलाई जुन स्काई मन पर्छ त्यो स्काईलाई एप्लाई गरेर तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, यो त भयो डेमो। अब तपाईले आफ्नो फोटो तथा भिडियोमा कसरी एप्लाई गर्ने त्यो जानौँ। त्यसको लागि ब्याक गरौँ। अब होम अप्सनमा हामी छौँ। अब तपाईले क्रिएट न्यूमा थिचिदिनुहोस्। क्रिएट न्यूमा तपाईले एउटा फोटोलाई सेलेक्ट गर्नुहोस्। यहाँ प्ले आइकन तपाईले देख्न सक्नुहुन्छ। त्यसमा एकचोटि टच गर्नुहोस्। एउटा कुरा तपाईलाई मैले भन्न चाहे, यो कुन एप हो, कहाँबाट डाउनलोड गर्ने तपाईले सोध्नु होला। म तपाईलाई भिडियोको अन्तिममा बताउने छु। भिडियोको अन्तिमसम्म हेर्दै गर्नु होला। आफ्नो फोटोलाई छानिसकेपछि यस्तो खालको पेज खुल्नेछ। अब तपाईले यहाँ सेकेन्ड अप्सनमा स्काई भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ। स्काई अप्सनमा क्लिक गरेर तपाईले कुनै पनि स्काईलाई एप्लाई गर्न सक्नुहुन्छ आफ्नो फोटो अथवा भिडियोमा। जस्तै यसरी। साथीहरू, सामान्यतया यो भिडियो हो। यदि तपाईलाई फोटो यसलाई बनाउन चाहनुहुन्छ भने यसमा एकचोटि प्ले बटनलाई पज गर्नुहोस्। पज गरेर तपाईले स्क्रिनशट लिनुहोस् अनि तपाईले आफ्नो फोटोको साइजलाई क्रप गरेर फोटो बनाउनुहोस्। अब कुरो रह्यो भिडियोको। भिडियो यसरी तपाईले कुनै पनि स्काई अप्सनलाई सेलेक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईलाई अरू विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुन्छ। यी मध्येमा कुनै पनि अप्सन तपाईले युज गर्न सक्नुहुन्छ। अब तपाईले उक्त भिडियोलाई एक्सपोर्ट गर्नका लागि यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन। त्यसमा क्लिक गर्नुहोस्। एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले कस्तो खालको फाइल बनाउन चाहनुहुन्छ, भिडियो बनाउन चाहनुहुन्छ, जिआइएफ बनाउन चाहनुहुन्छ, फेसबुकको लागि, इन्स्टाग्राममा पोस्ट गर्नको लागि स्न्यापसिट छान्न सक्नुहुनेछ। त्यसैगरी तपाईले कुन रेसियोको भिडियो बनाउनुहुन्छ, ओरिजिनल, 16:9, 1:1, 3:4 त्यो सेलेक्ट गर्नुहोस्। त्यसैगरी तल ड्युरेसनको अप्सन दिएको छ। ड्युरेसन मिनिमम ड्युरेसन 6 सेकेन्डको हुनेछ भिडियो र म्याक्सिमम तपाईले 138 सेकेन्डको भिडियो बनाउन सक्नुहुन्छ। त्यसैगरी आफ्नो इच्छाअनुसारको क्वालिटी पनि तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ एक्सपोर्ट गर्नको लागि। मेरो भिडियो एक्सपोर्ट भइरहेको छ। साथीहरू, मेरो भिडियो एक्सपोर्ट भइसकेको छ। अब तपाईले देख्न सक्नुहुन्छ।
यसरी आफ्नो फोटो अथवा भिडियोमा तपाईले स्काई चेन्ज गरेर एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, साथै सोशल मिडियामा राखेर लाइक तथा फलोअर्सलाई गेन गराउन सक्नुहुनेछ। साथीहरू, मैले एपको बारेमा भिडियोको अन्तिममा भन्छु भनेको थिएँ, झनै बिर्सिन पनि लागेको रहेछ। तपाईले एप डाउनलोड गर्नको लागि गुगल प्ले स्टोरमा जान सक्नुहुनेछ। प्ले स्टोरमा गएर मोसन लिप सर्च गरेर तपाईले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ।